जस्तै यहाँनेरि मसँग एउटा डेटा छ, यो डेटा टेबल हो। यो डेटा टेबलमा चाहिँ नाम छ हैन, एड्रेस छ, फोन नम्बर छ, एन्ड देन जोइनिङ डेट छ, ग्रस स्यालेरी, बेसिक स्यालेरी, अलाउन्सेस छ। र यो डेटाबाट मलाई चाहिँ मेरो बसले चाहिँ यहाँनेरि चाहिँ मलाई ग्रस स्यालेरी अफ यो तीनजनाको चाहिँ ग्रस स्यालेरी, एड्रेस अनि फोन नम्बर माग्नुभएको छ। अब म चाहिँ त्यो कुरा चाहिँ कसरी गर्छु एक्सेलमा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। पहिलो कुरा त अनिल खत्री भन्ने मान्छे यहाँ हुनुहुन्छ, उहाँको चाहिँ नि ग्रस स्यालेरी 25,500 यसरी कपी पेस्ट गर्न सकिन्छ हैन। एड्रेस पनि ललितपुर, यसरी कपी पेस्ट गर्न सकिन्छ। बट यो कपी पेस्ट गर्दाखेरि चाहिँ लिमिटेसन्स के छ भन्दाखेरि म 25,500 लाई चाहिँ 50,000 बनाइदिएँ भने यो चाहिँ यहाँनेरि अपडेट भइरहेको छैन। सो यो चाहिँ मैले एउटा फङ्सनको थ्रु चाहिँ नि अपडेट गरेँ भने के हुन्छ, मैले माथिनेर चाहिँ सोर्स डेटामा केही चेन्ज गरेँ, यहाँनेरि चेन्ज गरेँ भने मेरो डिपेन्डेन्ट डेटाहरू पनि चेन्ज होस् भन्ने मलाई चाहिन्छ भने म चाहिँ यसरी कपी पेस्ट गर्दिनँ। यसले मेरो टाइम पनि धेरै खर्च गर्छ, किन भन्दाखेरि नम्बर अफ डेटा धेरै हुँदाखेरि चाहिँ यसरी कपी पेस्ट गरेर टाइम धेरै नै लाग्ने गर्छ। सो त्यसको लागि चाहिँ हामीले पहिलो फङ्सन युज गर्न जाँदैछौँ भ्लुकअप। भ्लुकअप भनेको चाहिँ के हो भने भर्टिकल लुकअप। हाम्रो डेटा चाहिँ भर्टिकल्ली हुनु पर्यो र त्यो भर्टिकल डेटामा चाहिँ हामीले कुनै पनि डेटाको करस्पोन्डिङ डेटा चाहिँ यहाँ डिस्प्ले गराउन सक्छौँ। त्यसलाई चाहिँ हामी भ्लुकअप फङ्सन युज गर्ने भन्छौँ। सो त्यसको लागि हाम्रो फङ्सन युज गर्नको लागि एज युजुअल भ्लुकअप। सो भ्लुकअप पछि यसले चाहिँ यहाँनेरि तलपट्टि लुकअप भ्यालु मागिरहेको छ। लुकअप भ्यालु भनेको मलाई के डेटाको के कुन चाहिँ करस्पोन्डिङ डेटा चाहिएको छ भन्ने कुरा हो। मलाई अनिल खत्रीको डेटा चाहिएको छ। अनिल खत्री भनेको मेरो लुकअप भ्यालु भयो, द्याट मिन्स B15 कमा एन्ड टेबल हेरे यो अनिल खत्रीलाई चाहिँ कहाँबाट खोज्ने भन्दाखेरि यो एरियामा खोज्ने, तपाईँको नेम अफ इम्प्लोइमा खोज्ने। यदि भेटियो भने मलाई के चाहिएको, ग्रस स्यालेरी भनेपछि मलाई चाहिएको डेटा चाहिँ यहाँ छ भने मैले यो इन्टायर टेबल एरे सिलेक्ट गर्न सक्छु र F4 दाब्न सक्छु। F4 दाब्यो भने चाहिँ यो एब्सोल्युट रेफरेन्स हुन्छ। एब्सोल्युट र डाइनामिक रेफरेन्सको बारेमा मेरो अघिल्लो भिडियो छ, यहाँ लिङ्क आइरहेको होला, त्यो हेर्नु होला, एकदमै बुझ्न जरुरी छ। त्यो बुझियो भने धेरै फर्मुलाहरूमा यो कुराले काम दिन्छ। कमा एन्ड यसले कलुम इन्डेक्स नम्बर भनेको छ। यदि अनिल छेत्री भन्ने मान्छे यो कलुममा भेटियो भने मलाई चाहिएको डेटा चाहिँ यसलाई कलुम 1 2 3 4 5 कलुम अगाडि छ भनेर चाहिँ मैले यहाँनेरि कलुम इन्डेक्स नम्बरमा 5 टाइप गरेँ। कमा यहाँनेरि फल्स एक्ज्याक्ट म्याच। यो अनिल छेत्री भन्ने अलिअलि मिलेर हुँदैन, 100% मिल्नुपर्छ भन्ने हो भने एक्ज्याक्ट म्याच चाहियो। हिट एन्टर, एन्टर हिट गर्नुभयो भने यसले चाहिँ यहाँ के गर्यो त 50,000 ल्याइदियो है। जस्तै यहाँ सुरुमा 25,500 थियो, 25,500 हुँदाखेरि अब चाहिँ मैले यहाँ जे चेन्ज गर्छु त्यसले यो हाम्रो डिपेन्डेन्ट हो, फर्मुलाबाट गरिएको, त्यस कारणले यसमा पनि चेन्जेस आउँछ। सो यसलाई हामी के भन्छौँ, भ्लुकअप। सो मैले यो फर्मुला सर तल ताने भने यो कहाँ छ के छ भन्ने कुरा चाहिँ मैले प्रब्लमको रूपमा हेर्नु पर्दैन, यसले आफै काम गर्छ भने। त्यसै गरी एड्रेस पनि निकालौँ भ्लुकअप। लुकअप भ्यालु स्टिल द अनिल छेत्री, सो द्याट मिन्स तपाईँको B15 कमा टेबल एरे भनेको हाम्रो यही नै हो। हामीले यति मात्रै पनि सिलेक्ट गर्न सक्छौँ, तर पुरै सिलेक्ट गर्दाखेरि चाहिँ हामीलाई सजिलै हुन्छ। F4 कमा मलाई कलम इन्डेक्स नम्बर चाहिँ 1 2 भयो, यो केसमा चाहिँ 2 कमा 0 0 पनि लेख्न सकिन्छ अथवा फल्स भनेर यसलाई अप्सनलाई चुज गर्न पनि सक्नुहुन्छ, अथवा एक्ज्याक्ट म्याचको लागि 0 पनि लेख्न सक्नुहुन्छ। ब्राकेट क्लोज इन्टर। अब यसले ललितपुर दिएको छ, ठिक छ त, ठिक छ, ललितपुर ठिक छ। एन्ड यो सुनिल छेत्रीको चाहिँ भक्तपुर, ठिक छ। सो फोन नम्बर चाहियो इक्वल्स टु भ्लुकअप, लुकअप भ्यालु यही नै हो, कमा फोन नम्बरसम्म मात्रै पनि सिलेक्ट गर्न सकिन्छ। F4 कमा 1 2 3 3 कमा 0। यसरी हामीले यो काम चाहिँ गर्न सक्छौँ भने तपाईँले यो चाहिँ विदिन वर्कसिट भयो। यो एउटै वर्कसिटमा यसरी गर्न सकिन्छ भने हामीले अर्को वर्कसिटमा पनि यही कामलाई गर्न सक्छौँ। जस्तै मैले यहाँ नयाँ वर्कसिट थपेँ र यो ठाउँमा चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि भ्लुकअपै लगाएर यो स्टाफ डिटेल्स भन्ने सिटबाट चाहिँ तान्नु पर्यो भने मैले त्यो पनि गर्न सक्छु। त्यसको लागि चाहिँ मैले भ्लुकअप फङ्सन युज गर्नुपर्ने हुन्छ। भ्लुकअप लुकअप भ्यालु अनिल छेत्री, टेबल एरे चाहिँ यो सिटमा छैन, सिट 1 मा छैन, स्टाफ डिटेल्समा छ। सो म चाहिँ स्टाफ डिटेल्समा जम्प गर्छु र यहाँदेखि यसलाई देखाउँछु। ग्रस स्यालेरी भने चाहिँ मैले सबै सिलेक्ट गर्दा बेटर नै हुन्छ। F4 कमा 1 2 3 4 5 5 कमा 0।
यसले चाहिँ अरू सिटमा भएको डेटालाई पनि तपाईको तानेर यहाँनेरि डिस्प्ले गराउँछ। सो लाइकवाइज एड्रेस पनि यसरी गर्न सकिन्छ, कमा यति मात्रै गरे पनि भयो, या 4 कमा 2 कमा 0। तपाईँ यो फर्मुलाको काम गर्दाखेरि चाहिँ यताबाट उतापट्टि गइसकेपछि फेरि यता आउनु पर्ने जरुरत हुँदैन। यता आउनु भयो भने चाहिँ इरर हुनसक्छ। त्यस कारणले उतै बसिरहने फर्मुलाको फर्मेट तपाईँलाई थाहा भइहाल्यो, भ्लुकअप लुकअप भ्यालु कमा, अब तपाईँ यतापट्टि जानुहुन्छ यता नै बसिरहने फर्मुलाले काम गरिरहेको हुन्छ। सो मलाई फोन नम्बर चाहिएको छ, यहाँसम्म पनि सिलेक्ट गर्न सक्छु, या 4 कमा 3 कमा 0 फर एक्ज्याक्ट म्याच, ब्राकेट क्लोज, एन्टर। फर्मुला कम्प्लिट भएर एन्टर गरेपछि मात्रै यतापट्टि आफै आउँछ। यसो गर्दाखेरि चाहिँ हाम्रो इरर हुने चान्स हुँदैन। सो हामीले एउटै सिटमा पनि यो फर्मुला युज गर्न सक्छौँ, अर्को सिटमा पनि त्यही वर्कबुकको अर्को सिटमा गर्न सक्छौँ भने बिल्कुलै नयाँ वर्कबुकमा पनि यो काम हामीले गर्न सक्छौँ। भने भ्लुकअप फर्मुला चाहिँ एकदमै पावरफुल छ, इन द सेन्स कि यसले दुईटा वर्कबुकको बिचमा पनि लिङ्क गर्न सक्छ। सो यहाँनेरि मैले फेरि सुरुबाट भ्लुकअप फर्मुला लगाएँ, भ्लुकअप लुकअप भ्यालु चाहिँ अनिल छेत्री कमा, कहाँबाट खोज्ने, यो वर्कबुकमा छैन, मसँग दुईटा वर्कबुक खुलिरहेको छ। यो वर्कबुकमा एक्सेल नेपाली ट्युटोरियल्समा छ, त्यसको पनि यो सिटमा छ भने यहाँदेखि मैले यहाँसम्म सिलेक्ट गर्छु, या 4 सरी यसले या 4 पहिल्यै दिएको हुन्छ, मैले गरेँ फेरि के अरे मल्टिपल वर्कसिटमा गर्दा या 4 आफै यसले दिइरहेको हुन्छ, त्यसमा गर्नु पर्दैन, 5 कमा 0। सो यसरी चाहिँ यहाँ रन गऱ्यो। तीन तरिकाले विदिन अ सिट, विदिन अ वर्कबुक अनि इन्टर वर्कबुक पनि हामीले यसरी गर्न सक्छौँ। भने आज हामीले अर्को पनि एउटा कुरा गर्न जाँदैछौँ। एक्सेलले 2019 भन्दा पछाडि चाहिँ एक्स लुकअप भन्ने फङ्सन लन्च गरेको छ। 2019 भन्दा पछाडिको एक्सेलमा चाहिँ यो छ। त्यो एक्स लुकअपले चाहिँ के काम गर्छ हामी यहाँनेरि डिस्कस गरौँ। एक्स लुकअप चाहिँ भ्लुकअपको के भन्छ प्रिसिडिङ फङ्सन हो। त्यसले चाहिँ भ्लुकअपलाई रिप्लेस गर्छ। यसले चाहिँ होरिजेन्टल भर्टिकल दुवै डेटाहरू चाहिँ पत्ता लगाउन सक्छ। सो अब हामी एक्स लुकअप सिकौँ। एक्स लुकअप जानिसकेपछि भ्लुकअपलाई रिप्लेस नै गर्छ। तपाईँले लेटेस्ट एक्सेल चलाउनु भयो भने अरू भ्लुकअपहरू नजान्दा पनि हुन्छ। एक्स लुकअप, सो एक्स लुकअपमा लुकअप भ्यालु भनेको छ अघिको जस्तै लुकअप भ्यालु यो भयो, कमा लुकअप एरे। यो चाहिँ कहाँ खोज्ने भन्दाखेरि यो एरियामा खोज्ने है। अघि चाहिँ उसमा टेबल एरे भनेको थियो, यसमा लुकअप एरे भनेको हुन्छ। लुकअप एरे चाहिँ F4 गरेर हामीले एब्सोल्युट गर्न सक्छौँ, कमा एन्ड रिटर्न एरे। यदि यो नाम यहाँ भेटियो भने तपाईँलाई चाहिएको के हो ग्रस स्यालेरी भनेपछि रिटर्न एरे चाहिँ हामीले यसरी छुट्टै सिलेक्ट गर्न सक्छौँ। यसमा टेबल एरे भनेर होल टेबललाई सिलेक्ट गर्नु पर्दैन, F4 एन्ड देन हिट एन्टर। सो यसले चाहिँ यसरी काम गर्छ र एकदमै पावरफुल छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि भ्लुकअपमा जस्तो प्रब्लम आउँदैन। जस्तै भ्लुकअपमा के प्रब्लम आउँछ भन्दाखेरि मेन लिमिटेसन्स अफ भ्लुकअप भनेको के हो भने यदि बिचमा मैले कुनै एउटा कलम थपिदिएँ यो डेटामा भने अब यहाँनेरि चाहिँ यो चाहिँ डिफ्रेन्ट यसले रिजल्ट दिन्छ। यसले चाहिँ अहिले यो डेट दिइरहेको छ। यसलाई मैले यहाँनेरि अकाउन्टिङ छ यसलाई डेट गरेँ भने यसले चाहिँ अहिले डेट भन्ने दिइरहेको छ। किन भन्दाखेरि 1 2 3 4 5 नम्बर कलममा त डेट छ अहिले, त्यस कारणले यसले डेट दिइरहेको छ भने अहिले फेरि के दिइरहेको छ, यसले फोन नम्बर दिइरहेको होला है। यसले यहाँनेरि मैले नम्बर गरेँ, यसले फोन नम्बर दिइरहेको छ। फोन नम्बर दिइरहेको छ, मलाई फोन नम्बर चाहिएको होइन भने त्यो 5 भन्ने कलम इन्डेक्स नम्बर चाहिँ आफै अपडेट हुँदैन। त्यस कारणले यसको लिमिटेसन्स छ। त्यस कारणले गर्दाखेरि एक्स लुकअपमा केही पनि फरक पर्दैन। किन भन्दाखेरि हामीले लुकअप एरे र तपाईँको रिटर्न एरे छुट्टा छुट्टै राखेको भएर यसले चाहिँ आफै अपडेट गर्छ र यसले सही रिजल्ट नै दिइरहेको छ। भने हामीलाई यो होल टेबल सिलेक्ट गर्नु पनि पर्दैन, कलमहरू काउन्ट गर्नु पनि पर्दैन। यसको चाहिँ एउटा एकदमै धेरै बेनिफिट हो एक्स लुकअप। सो लुकअप भ्यालु यो एन्ड कहाँ खोज्ने यसलाई यो एरियामा तपाईँले यसरी खोज्नु पर्यो, F4 कमा यहाँनिर चाहिँ के छ एड्रेस चाहिएको। एड्रेस भन्ने कलम चाहिँ यता अगाडि छ, यो एरियामा रिटर्न एरे भयो, F4 एन्टर। सो यसरी चाहिँ काम गर्ने हुन्छ र एक्स लुकअप चाहिँ भ्लुकअप भन्दा धेरै नै पावरफुल छ र लेटेस्ट हो। तपाईँहरूले भ्लुकअपको सट्टामा युज गर्न सक्नुहुन्छ भने मैले त्यो कलमहरू हटाउँदाखेरि फेरि सही रिजल्ट आइरहेको छ। सो यस्तो चाहिँ यसको चाहिँ फिचर हुन्छ। भने हामी मल्टिपल सिटमा पनि भ्लुकअपको ठाउँमा एक्स लुकअप युज गर्न सक्छौँ। अघिको जस्तै अर्को सिटमा मैले गरेँ एक्स लुकअप। सो एक्स लुकअप चाहिँ
मल्टिपल सिटहरुमा वर्कसिटहरुमा पनि युज गर्न सकिन्छ। xlookup लुकअप भ्यालु त्यो भयो कमा लुकअप एरे भनेको छ। लुकअप एरे चाहिँ हाम्रो यो एरियामा त्यो भ्यालुलाई खोज्नु पर्यो या 4 कमा एन्ड देन हामीलाई ग्रोस स्यालेरी चाहियो भने रिटर्न एरे यो भयो या 4 एन्टर। यसले यसरी रिजल्ट दिने गर्छ। सो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। हामी नेक्स्ट भिडियोमा भेट हुन्छौँ र तपाईहरुलाई चाहिँ एउटा पर्फेक्ट अकाउन्टेन्ट बन्नको लागि के चाहिन्छ त्यो भिडियोहरु सबै म यो च्यानलमा लिएर आउँदै जानेछु। हस्त धन्यवाद।